हेलो नमस्कार र हजुरहरू सबैलाई द मिङमस माइन्डसेटको 6th एपिसोडमा वेलकम गर्न चाहन्छु र आज भने हामी एकदमै इम्पोर्टेन्ट टपिक लिएर विषय लिएर हामी आएका छौँ जुन चाहिँ सर्भिकल क्यान्सरको बारेमा जुन हाम्रो सिक्किममा है फिमेलमा सेकेन्ड लार्जेस्ट यो क्यान्सर स्प्रेड भइरहेको छ त्यसको बारेमा अवेरनेस र हाम्रो गभर्मेन्टले लिएको इनिसिएटिभ जुन चाहिँ आउने यो कमिङ अप्रिलदेखि यो सर्भिकल क्यान्सरको फ्री भ्याक्सिनेसनको बारेमा इम्पोर्टेन्सहरू हामी डिस्कस गर्नेवाला छौँ र हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु यो भिडियो अन्तिमसम्म हेर्नुहोस् होला र हाम्रो च्यानल युट्युब इन्स्टाग्राम फेसबुकमा द मिङमास माइन्डसेट भनेर हाम्रो पेजहरू छ लाइक फलो सेयर गर्नुहोस् होला र स्पेसली यो भिडियो चाहिँ फिमेल्सहरूले एकदमै हेर्नु जरुरी छ यो भिडियोको थ्रुबाट तपाईँहरूलाई धेरै चिजहरू तपाईँहरूले ज्ञान लिनुहुनेछ सर्भिकल क्यान्सरको बारेमा र आशा गर्छु यो भिडियोले तपाईँहरूलाई एकदमै मेसेज राम्रो दिनेछ र अवेरनेस सोसाइटीमा राम्रो जानेछ र हामीसँग वेलकम गरौँ आजको गेस्ट हाम्रो डक्टर रोमी राई। हेलो सर। हेलो सरलाई हाम्रो 6th एपिसोड द मिङमास माइन्ड्समा स्वागत छ। थ्याङ्क यू सो मच सर म तपाईँलाई आज फर्स्ट हाम्रो यो 6th एपिसोडमा फर्स्ट क्वेसन गर्न चाहन्छु वाट इज एक्चुली सर्भिकल क्यान्सर भनेर यो सरले अलिकति भनिदिनुहोस्। हजुर सो बेसिकली तपाईँको सर्भाइकल क्यान्सर भनेको चाहिँ के हो भने चाहिँ सर्भिक्स भने चाहिँ हाम्रो बडीको पार्ट हुन्छ है, त्यो चाहिँ युट्रस जहाँ बच्चादानी हुन्छ नानी बस्ने घर त्यो र भेजाइना जहाँबाट हाम्रो महिनावारी नानी निस्किने क्यानाल हुन्छ बर्थ क्यानाल र युट्रसको बिचमा सानो पार्ट हुन्छ त्यसलाई सर्भिक्स भनिन्छ र त्यो सर्भिक्समा जब क्यान्सर डेभलप हुन्छ त्यसलाई चाहिँ हामी सर्भाइकल क्यान्सर भन्छौँ है। र तपाईँको त्यसको त्यो पार्टको क्यान्सर स्पेसिफिक त्यो पार्टको क्यान्सरलाई सर्भाइकल क्यान्सर भन्छौँ र यो चाहिँ तपाईँको हाम्रो एट प्रेजेन्ट चाहिँ इन्डिया एज वेल एज सिक्किममा चाहिँ सेकेन्ड मोस्ट कमन क्यान्सर अमङ फिमेल्स छ र अल्सो सेकेन्ड मोस्ट कमन कज अफ डेथ क्यान्सरले गर्दा कसैको मृत्यु हुँदैछ भने त्यसको सेकेन्ड मोस्ट कमन क्यान्सर फिमेलहरूमा चाहिँ सर्भिकल क्यान्सर छ। ओके सो यो मेन फिमेललाई यो सर्भिकल क्यान्सर हुनुको मेन रिजन चाहिँ के छ होला अहिलेको? करेन्टली तपाईँको सर्भिकल क्यान्सरको जुन चाहिँ रिजन स्पेसिफिक रिजन भन्छ त्यसलाई चाहिँ हामी एउटा भाइरसलाई एट्रिब्युट गर्छौँ। त्यस भाइरसको नाम हो ह्युमन प्यापिलोमा भाइरस HPV भन्छ। जब कसैको जिउमा त्यो भाइरसले इन्फेक्ट गर्छ र त्यो भाइरस लामो समयसम्म जिउमा बस्छ, यस्तो होइन कि तपाईँ आज भाइरस पस्यो भोलि क्यान्सर हुन्छ भन्ने होइन। त्यो भाइरस तपाईँको 10 to 15 इयर्ससम्म जब बडीमा पर्सिस्टेन्टली बस्छ त्यसले चाहिँ क्यान्सर गराउँछ र त्यो बाहेक प्लस तपाईँको अरू फ्याक्टर्सहरू पनि आउँछ जस्तै लो इम्युनिटी भयो तर तपाईँको लाइफस्टाइल हेबिट्समा स्मोकिङहरू भयो, इम्युनो कम्प्रोमाइज स्टेट इम्युनिटी केही कारणले गर्दा लो छ, खाना न्युट्रिसन पुगेको छैन र अरू इन्फेक्सनहरू सबै छ, यो सबै कुराहरूको एउटा कम्बिनेसन मिल्यो राम्रो मिल्यो भने चाहिँ तपाईँको सर्भाइकल क्यान्सर हुन्छ। ओके सो यो HPV ह्युमन प्यापिलोमा भाइरस यो स्प्रेड फ्रम वान पर्सन टु एनदर यो अलिकति हजुर यो चाहिँ तपाईँको दुनियाँको सबैभन्दा कमन सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन। ओके सो यो इन्फेक्सनबाट कोही बाँच्न सकिँदैन सिधै कुरा गर्नु भने एउटा मेल फिमेल है, एउटा मेल र फिमेल जब सेक्सुअल रिलेसन हुन्छ तब यो भाइरस अटोमेटिकली जिउमा पस्छ र अरू मेथड पनि छ भाइरस जिउमा पस्ने, तर मेन चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन हो। त्यो अरू मेथडले त्यस्तो बेसी कमनली पस्दैन र त्यही कारण यो भाइरसबाट चाहिँ हामी बाँच्न सकिँदैन। अलमोस्ट 95 to 99% अफ द पपुलेसन चाहे मेल होस् चाहे फिमेल होस् केटा होस् या केटी होस् यो भाइरस हुन्छै हुन्छ जिउमा। ओके बोथ फिमेल मेलमा हुन्छ? हजुर यो भाइरस चाहिँ मेल फिमेल बोथ पार्टनरमा हुन्छ कि फिमेल स्पेसिफिक भाइरस होइन। त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि हाम्रो मिसकन्सेप्सन के छ भन्दा चाहिँ HPV चाहिँ खालि फिमेललाई मात्रै हुन्छ केटीलाई मात्रै हुन्छ भने चाहिँ होइन। यो चाहिँ मेललाई पनि हुन्छ र मेलबाट फिमेललाई फिमेलबाट मेललाई एकअर्कामा सरिबस्ने भाइरस हो यो चाहिँ। ओके सो यसको कमन यो सर्भिकल क्यान्सरको सिम्टम्सहरू जब फिमेलमा हुन्छ यसको फर्स्ट यसको सिम्टम्सहरू के हुन्छ होला सर? सर्भाइकल क्यान्सरको तपाईँको इनिसियल सिम्टम्स चाहिँ कस्तो हुन्छ भने चाहिँ जब क्यान्सरको सिम्टम्स देखाउँदा चाहिँ फर्स्ट चाहिँ तपाईँको साइकल्समा अलिक गडबडी सुरु हुन्छ। साइकल्समा मेन गडबडी चाहिँ हाम्रो के भन्छ भने इन्टरमेन्स्ट्रुअल ब्लिडिङ भन्छ। सपोज एउटा लेडीलाई 1 तारिक साइकल हुनुपर्ने थियो अरे अर्को महिनामा 1 तारिक हुनुपर्ने थियो अरे, सपोज बिचमा अचानक 15-20 तारिक ब्लिडिङ भयो अरे 1-2 दिनको लागि, त्यस्तो एबनर्मल ब्लिडिङहरू भयो। त्योभन्दा अर्को मोर इम्पोर्टेन्टली चाहिँ पोस्ट कोइटल ब्लिडिङ भन्छ। त्यसको मतलब चाहिँ के हो भन्दा चाहिँ
हस्बेन्ड वाइफको सम्बन्ध, मेल फिमेलको सम्बन्ध, सेक्सुअल रिलेसन पछि अगर ब्लिडिङ भयो फिमेललाई भने त्यो चाहिँ भेरी भेरी स्पेसिफिक सिम्टम फर सर्भाइकल क्यान्सर। त्यो छ भने चाहिँ सर्भाइकल क्यान्सर हुने चान्स बेसी हुन्छ र त्यसको टेस्ट गर्नुपर्छ। अर्को सिम्टम चाहिँ तपाईँको पोस्ट मेनोपोजल ब्लिडिङ। त्यसको मतलब चाहिँ महिनावारी रोकिसक्छ लेडिजहरूलाई, 40-50 महिनावारी रोकिसकेर फेरि ब्लिडिङ सुरु भयो भने त्यो एउटा सिम्टम हुन्छ। अर्को चाहिँ एब्नर्मल भेजिनल डिस्चार्ज। भेजिनल डिस्चार्ज त हुन्छ सबै लेडिजहरूलाई, तर अचानक कलर चेन्ज भयो अरे, रातो आउनु थाल्यो अरे, त्यहाँदेखि तपाईँको बेसी गनाउनु थाल्यो अरे, या बेसी एक्सेसिभ हुनु थाल्यो भने त्यो चाहिँ अर्ली सिम्टम्सहरू चाहिँ यस्तो हुन्छ। अर्ली सिम्टम्स। हजुर। एडभान्स सिम्टम्स हुन्छ तपाईँको फेरि पेन, खुट्टा स्वेलिङ, त्यो एडभान्स सिम्टम्स भएको, त्यो क्यान्सरको एडभान्स सिम्टम्स हो। तर अर्लीमा चाहिँ रिलेसन पछि ब्लिडिङ, एबनर्मल युट्राइन, अचानक युट्रस महिनाको बिचमा ब्लिडिङ, बेसी डिस्चार्जहरूको कलर चेन्ज हुनु, बेसी हुनु, यो सबै सिम्टम्स हुनसक्छ सर्भाइकल क्यान्सर्सको। अहिले हाम्रो वुमेन्सहरू जति छ नि उहाँहरू चाहिँ यो जति पनि अब उहाँहरूलाई सिम्टम्स हुन्छ या त यो चिजहरू कसैसँग सेयर गर्नु अलिकति उहाँहरू अनकम्फर्टेबल भइरहेको है, सेयर गर्नु सक्दैन। किनभने हाम्रो चाहिँ के छ भने हाम्रो कन्सेप्ट चाहिँ के छ भने क्यान्सर भन्नाले परपर राख्नु, पुरै गर्नु नगर्नु, जबसम्म अन्टिल एन्ड अनलेस वी डोन्ट गेट डायग्नोस होइन, त्यो छ। र यो चाहिँ कतिको इम्पोर्टेन्ट छ हाम्रो फिमेल, स्पेसली फिमेलहरूलाई यो चिज अलिक अर्ली डिटेक्ट गर्नु। सिम्टम डिस्कसन तपाईँको डिस्कसन अराउन्ड सर्भाइकल क्यान्सर भनौँ न है, यो चाहिँ एकदम जरुरी हो। किनभने इन्डियामा चाहिँ तपाईँको के देखेको छ भने चाहिँ स्टडिजहरूको मुताबिक चाहिँ स्क्रिनिङ अपटेक, सर्भाइकल क्यान्सरलाई चाल पाउनु जुन चाहिँ टेस्टहरू गर्छौँ त्यसको अपटेक चाहिँ एकदमै कम्ती छ। 100 जनामा खालि 2 जना मात्रै भोलिन्ट्री टेस्ट गर्नु अगाडि आउँछ। उहाँहरू जति सक्दो इग्नोरेन्स इज ब्लिस भन्ने, यादै नगरौँ, एकदमै कम्ती मात्रा। हजुर, एकदमै कम्ती मात्रामा आउँछ। उनीहरूले के छ भने चाहिँ इग्नोर गरौँ न त, मलाई त हुँदैन, यो टिभीमा देखाएको फल्नालाई यो बिमार भयो मलाई त कहाँ हुन्छ भन्ने कन्सेप्ट छ, एकदमै छ। त्यही कारण फिमेलहरूले, वुमेनहरूले एमङ देमसेल्फ उनीहरूको साथीभाइहरूमा, उनीहरूको पियर ग्रुपमा, कलिग्सहरूसँग आफ्नो सिम्टम्सहरू डिस्कस गर्नु एकदमै जरुरी छ। मलाई त यस्तो पो हुँदैछ त, मलाई त यस्तो पो हुँदैछ भनेर एउटाले ल यो त नर्मल होइन त, डक्टर देखा त भन्ने, त्यहीँबाट पनि आएर थुप्रो पेसेन्ट हाम्रो त्यसरी पनि आउँछ, मलाई यस्तो यस्तो हुँदै थियो, साथीसँग डिस्कस गरेको, उहाँले पो डक्टर देखाउनु कन्सल्ट गर्नु भन्यो, अन्त यो बिमार चाल पायो भने। त्यही कारण पियर ग्रुपको अमङ साथीभाइहरूसँग डिस्कसन अराउन्ड सर्भाइकल क्यान्सर र सिम्टम्सको डिस्कसन हुन्छ एकदम जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ। हजुर। ओके, कुनै यो स्पेसिफिक एज छ वुमेन्सहरूले चाहिँ गएर यसको लागि सर्भिकल क्यान्सरको यो टेस्टिङ गर्नु? हजुर, के एउटा सर्टेन एज? हजुर, यस्तो हुन्छ तपाईँको के छ भने चाहिँ बेसिकली सर्भाइकल क्यान्सरको हामी प्रिभेन्सनको कुरा गरौँ है, त्यसमा 3टा प्रिभेन्सन या ट्रिटमेन्टको कुरा गरौँ, त्यसमा 3टा एस्पेक्ट छ त्यसको चाहिँ। फर्स्टमा स्क्रिनिङ भन्छौँ, सेकेन्डमा चाहिँ फर्स्टमा त भ्याक्सिनेसन, त्यहाँदेखि स्क्रिनिङ, त्यहाँदेखि ट्रिटमेन्ट पार्ट आउँछ। र स्क्रिनिङ पार्ट चाहिँ तपाईँ जुन चाहिँ कुरा गर्नुहुन्छ त्यो स्क्रिनिङ पार्ट हो। त्यसमा चाहिँ कुनै टेस्ट गरेर सर्भाइकल क्यान्सर छ कि छैन या हुने सिम्टम छ कि छैन चाल पाउने कुरा गर्नुहुँदैछ है। त्यसको एज चाहिँ कस्तो छ भन्दा चाहिँ तपाईँको इन्डियन गाइडलाइन्स, हाम्रो इन्डियाको गाइडलाइन्स र WHO ले दिएको गाइडलाइन्सको हिसाबमा चाहिँ कुनै पनि लेडिजहरू 30 वर्षदेखि माथि 30 इयर्स एन्ड एबभ चाहिँ तपाईँको यो टेस्ट गर्नुपर्छ, स्क्रिनिङ टेस्ट। त्यसमा तपाईँको HPV को टेस्ट हुन्छ या प्याप्समियर हुन्छ या VIA हुन्छ, कुनै पनि एउटा टेस्ट 30 इयर्स एन्ड बियोन्ड हुन्छ। वेस्टर्न कन्ट्रिजमा हेर्नुभयो, अमेरिकामा हेर्नुभयो चाहिँ 29 इयर्स उनीहरूले कट अफ राखेको छ, 21 हजुर, युएसमा चाहिँ 21 छ। तर मेजोरिटी अफ द वर्ल्ड इन्क्लुडिङ इन्डियामा चाहिँ 30 इयर्स एन्ड बियोन्ड। र यो टेस्ट चाहिँ तपाईँले एभ्री इयर गर्नुपर्ने होइन। सपोज HPV गर्नुभयो भने नेगेटिभ आयो भने 5 इयर्समा एकखेप गर्दा हुन्छ, 5 इयर्समा। हजुर, प्याप्समियर गर्नुभएको छ भने नेगेटिभ आयो भने 3 इयर्समा एकखेप गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ एट प्रेजेन्ट हाम्रो WHO को मेन रेकमेन्डेसन चाहिँ कस्तो छ भन्दा चाहिँ लेडिजहरूले, वुमेनहरूले जिन्दगीमा एटलिस्ट 2 खेप चाहिँ HPV टेस्ट गरेको राम्रो, एट 35 इयर्स एन्ड 45 इयर्स अफ एज। अरू बेला नगरे पनि नभ्याए पनि केही गर्नु भ्याएन भने HPV टेस्ट जुन चाहिँ तपाईँको सर्भिकल क्यान्सर चाल पाउने टेस्ट हो। त्यो चाहिँ केही नै भ्याउनु भएन, उहाँहरूले आफ्नो जिन्दगीबाट बिजी हुनुभयो, आफ्नो सोसियल रेस्पोन्सिबिलिटिज, फ्यामिलीसँग बिजी हुनुभयो भने एटलिस्ट 35 इयर्स एन्ड 45 इयर्स अफ एजमा चाहिँ टेस्ट गरिदिनु एकदम जरुरी छ। त्यो चाहिँ मिनिमम रेकमेन्डेसन चाहिँ त्यस्तो छ। आइडियली 30 एन्ड बियोन्ड एभ्री 5 इयरली, भ्याउनु भएन भने 35 इयर्स र 45 इयर्समा यतिमा चाहिँ गर्नैपर्छ उहाँहरूले। त्यसले चाहिँ डिटेक्सनमा धेरै हेल्प हुन्छ। यो जब वुमेन्सहरू डायग्नोस हुन्छ नि सर, हजुर, या त उहाँको ट्रिटमेन्ट चल्दै गरेको हुन्छ CA को है, हजुर, त्यो बेला एउटा उहाँहरू मेन्टली एकदमै लो हुन्छ है, इमोसनली। हजुर हजुर। सो यसमा फ्यामिलीको सपोर्ट चाहिँ कतिको इम्पोर्टेन्ट होला सर?
क्यान्सर डायग्नोसिसले तपाईँको म के भन्छु भन्दा चाहिँ खालि एउटा पेसेन्ट र एउटा इन्डिभिजुअललाई मात्रै एफेक्ट गर्दैन, यसले तपाईँको होल फ्यामिली डाइनामिक्सलाई एफेक्ट गर्छ। त्यही कारण तपाईँले कसैले आफ्नो फ्यामिली मेम्बरले क्यान्सर भयो भनेपछि त्यो फ्यामिलीको डाइनामिकै चेन्ज हुन्छ। र त्यो टाइममा चाहिँ तपाईँको एउटा पेसेन्टलाई तपाईँले हामीले चाहिँ मोरल सपोर्ट, इमोसनल सपोर्ट दिनु सकेन भने चाहिँ त्यो पेसेन्टले क्यान्सरलाई फाइट गर्नु सक्दैन। त्यही कारण फ्यामिलीको चाहिँ एकदमै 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 सिग्निफिकेन्ट रोल आउँछ यसमा। धेरै स्टडिजहरू छ, त्यसले तपाईँको के भन्छ भन्दा चाहिँ जसले फ्यामिलीले राम्रो केयर दिएको छ, रेजिलियन्ट फ्यामिली छ, होइन यो पेसेन्टलाई म जाति बनाउँछु, उहाँलाई इमोसनल सपोर्ट दिएको छ, त्यो पेसेन्टहरू चाहिँ लामो टाइमसम्म सर्भाइभ गरेको देखिएको छ। र फ्यामिलीको रोल चाहिँ कहिले कहिले कस्तोमा आउँछ भन्दा चाहिँ एक त तपाईँको पेसेन्टलाई इम्पोर्टेन्ट फिल गराउनु पर्ने हुन्छ, उहाँलाई आइसोलेटेड फिल गराउनु भएन। क्यान्सर पेसेन्टहरू मेन्टली लो हुन्छ, उनीहरू इमोसनली धेरै लो हुन्छ, मुड लो बसिरहेको हुन्छ। त्यसमा तपाईँको फ्यामिली मेम्बरहरूले इग्नोर गरिदिनु भयो उहाँहरूलाई भने उहाँहरू झन् अझै उहाँहरू हारेर जान्छ मेन्टली। त्यही कारण उहाँहरूलाई चाहिँ एकदमै तपाईँको डे टु डे एक्टिभिटीमा इन्भल्भ गर्नुहोस्। बाहिर घुम्नु जाँदैछ भने जाउँ हामी घुम्नु जाउँ, पिक्चर हेर्नु जाउँ, है, या त फल्नाको बिहामा जाउँ, या त के पो भयो जाउँ, सोसियल ग्यादरिङमा इन्भल्भ गर्नुहोस्। यसमा चाहिँ फ्यामिलीको एकदम इम्पोर्टेन्ट रोल छ। अर्को रोल फ्यामिलीको के आउँछ भने चाहिँ तपाईँको चेकअप जाँदाखेरि है सँगै गइदिनु पऱ्यो, दबाई पानी ध्यान राखिदिनु पऱ्यो। त्यो सानो कुराहरू ध्यान राखिदिनु भयो भने उहाँहरू आफ्नो मुड आफै अपलिफ्ट हुन्छ, उहाँले क्यान्सरसँग फाइट गर्ने क्षमता बढेर जान्छ है। र फ्यामिली मेम्बर अर्को चाहिँ तपाईँको फाइनेन्सियल सपोर्ट त हुन्छ, गरिदिनु पऱ्यो, तर त्योभन्दा ज्यादा म चाहिँ इमोसनल सपोर्ट, आइसोलेसन गर्नु भएन पेसेन्टलाई है, एकदमै तपाईँलाई डे टु डे एक्लो फिल चाहिँ ठ्याप्पै गर्नु भएन, डे टु डे एक्टिभिटीमा उहाँलाई इन्भल्भ गर्नु पऱ्यो। र उहाँलाई चाहिँ अब तँलाई क्यान्सर भएको छ त नजाऊ ग्यादरिङमा, फल्नाको बिहा छ, कहाँ क्यान्सरको बिमारी कहाँ जान्छ, त्यस्तो चाहिँ गर्नु भएन उहाँलाई चाहिँ। किनभने क्यान्सर तपाईँको टिबी लागेको जस्तै, तपाईँको के बिपी हाइपरटेन्सन जस्तै हो नि। हाइपरटेन्सन पेसेन्ट, डायबिटिक पेसेन्टलाई फल्नाको बिहा छ, डायबिटिस छ, तँलाई नजा भन्दैनौँ नि हामी। त्यस्तै एउटा क्यान्सरको पेसेन्टलाई पनि बिहा, सोसियल ग्यादरिङ उहाँलाई जानु मन परेको ठाउँमा लानु पऱ्यो, आइसोलेटेड चाहिँ फिल गर्नु भयो। त्यसमा चाहिँ फ्यामिलीको एकदमै रोल छ, इम्पोर्टेन्ट रोल छ। हाम्रो आजको दिनमा हाम्रो गभर्मेन्टले है यति साह्रो ठुलो इनिसिएटिभ लिनु भएको छ। यो कमिङ अप्रिलदेखि यो सर्भिकल क्यान्सरको भ्याक्सिनेसन फ्री अफ कस्टमा अल ओभर द सिक्किममा गर्नुभएको छ। यो इनिसिएटिभ कतिको इम्प्याक्टफुल छ सर? यो चाहिँ तपाईँको वी सुड बी एक्सट्रिमली ग्रेटफुल है टु आवर गभर्मेन्ट, टु आवर अनरेबल सिएम साहब कि यत्रो ठुलो स्टेप लिनु हुँदैछ। मैले त अघि तपाईँलाई भने क्यान्सर, सर्भिकल क्यान्सर प्रिभेन्ट गर्नु छ भने तिनवटा कुरा, भ्याक्सिन गर्नु पऱ्यो, स्क्रिनिङ टेस्ट अगाडि गर्नु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो। र यो तिनवटामा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ डब्ल्युएचओले के भन्छ भन्दा चाहिँ अरू केही नगर्नु सके पनि भ्याक्सिन गऱ्यो भने हामी सर्भिकल क्यान्सरलाई हटाउनु सक्छौँ, नष्ट गर्न सक्छौँ, एलिमिनेट गर्न सक्छौँ भन्छौँ। हाम्रोमा धेरै स्टडिजहरू छ। तपाईँको के छ भने 17 वर्षभन्दा अगाडिको एजमा हामीले भ्याक्सिन लगायो भने अलमोस्ट 90% हामी सर्भिकल क्यान्सर हुनु दिँदैनौँ, रोक्न सक्छौँ भन्ने स्टडिजहरू पनि छ। त्यही कारण यो जुन चाहिँ भ्याक्सिनेसन ड्राइभ छ, यसलाई चाहिँ एकदमै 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 इम्पोर्टेन्ट भ्याक्सिनेसन ड्राइभ हो। यो चाहिँ सबै हाम्रो आमाहरूले, दिदी बहिनीहरूले सुन्ने कुरा कि उहाँको नानीहरू 14 इयर्सको नानीहरू, 14 इयर्सको एजको नानीहरूलाई चाहिँ पहिला भ्याक्सिन लगाएको छैन एटलिस्ट इन्करेज गर्नुहोस् भ्याक्सिनेसन गर्नु। किनभने यो भ्याक्सिनले चाहिँ तपाईँ उहाँको जिन्दगी चेन्ज गर्न सक्छ, सर्भिकल क्यान्सर हुनुबाट बचाउँछ, सर्भिकल क्यान्सर हुने रिस्क धेरै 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 कम्ती भएर जान्छ। इट्स अ भेरी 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 इम्पोर्टेन्ट भ्याक्सिन। र अहिले चाहिँ तपाईँको वर्ल्ड वाइड यो भ्याक्सिनले सबैले तपाईँको के गर्दैछ, इन्करेज गर्दैछ। तपाईँको अस्ट्रेलिया, युएस, युरोपियन कन्ट्रिजमा इट इज म्यान्डेटरी, लाउनै पर्छ भने भ्याक्सिन लाउनै पर्छ। यो चाहिँ तपाईँको हाम्रो पोलियो खाएको जस्तै हो। पोलियो तपाईँ खाँदिनँ भन्दा हुँदैन नि त, नानीलाई खुवाउँछ। सिमिलरली यो भ्याक्सिन पनि उहाँहरूको चाहिँ इम्युनाइजेसन सेड्युलमा छ। मोस्ट लाइकली हाम्रो गभर्मेन्टले पनि, हाम्रो गभर्मेन्ट अफ सिक्किमको पनि प्लान यही छ कि यो इम्युनाइजेसन सेड्युलमा आउँछ। त्यसले गर्दा हामी सबैले लाउँछौँ र सबै हाम्रो छोरीहरू, हाम्रो बहिनीहरूले बेनिफिट पाउँछ। र यो लगाएर चाहिँ फ्युचरमा, इन नियर फ्युचर मोस्ट लाइकली हामी सिक्किमबाट चाहिँ सर्भाइकल क्यान्सरलाई को केसेसहरूमा हामी खतम गर्ने हाम्रो एउटा कोसिस। र अर्को कुरा चाहिँ यो भ्याक्सिनको चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ तपाईँहरूले भ्याक्सिनेसनमा चाहिँ भ्याक्सिन लगायो अब म टेस्ट गर्दिनँ, जुन चाहिँ अघि म एचपी टेस्ट गरेँ नि, टेस्ट गर्नु पर्दैन भन्ने चाहिँ मिसकन्सेप्सन चाहिँ म तपाईँको एउटा तपाईँको प्लेटफर्मबाट क्लियर गर्न चाहन्छु। भ्याक्सिन लगायो मलाई त लाग्दैन भन्ने छैन, यो चाहिँ एकदमै ठुलो मिसकन्सेप्सन हो। भ्याक्सिन लगायो र पनि तपाईँ वहाँ 30 वर्ष पुग्यो पछि चाहिँ फेरि टेस्ट गर्नुपर्छ। त्यो टेस्टिङलाई तपाईँ एभोइड गर्न सक्नुहुन्न। सो कम्बिनेसन अफ भ्याक्सिनेसन एन्ड स्क्रिनिङ टेस्टले चाहिँ हामी सर्भिकल क्यान्सरलाई नष्ट गर्न सक्छौँ। र यो भ्याक्सिनको इनिसिएटिभलाई चाहिँ सबैले सिरियसली लिएर सबैले आफ्नो बहिनी नानीहरूलाई सबैले लगेर भ्याक्सिनेसन गराउने कोसिस गर्नुहोस्।
जुन चाहिँ फ्री प्रोभाइड हुँदैछ यो चाहिँ नत्र भने इट्स एक्सट्रिमली इट्स कस्टली भ्याक्सिन फ्री दिँदा चाहिँ सबै लाभ उठाउनुहोस् भन्नु चाहन्छु यसको चाहिँ यो भ्याक्सिन लाउनु डराउनु पर्छ सर केही साइड इफेक्टहरू छ इट्स एन एक्सट्रिमली सेफ भ्याक्सिन सेफ एकदमै हजुर म अहिलेसम्म दुनियाँमा मोर देन 500 मिलियन भन्दा बेसी डोज लागिसकेको छ यो चाहिँ तपाईँको इट्स के भन्दैछ स्टडीहरूले भन्दा चाहिँ WHO हरूले के भन्दा इट्स एज सेफ एज अ टिटी भ्याक्सिन ओके तपाईँ अलिकति काट्दै काँटीले ठोक्दा सुईले काट्दा टिटी लाउनु जानुहुन्छ नि आफै कुदेर पनि डक्टरले लगा भन्नुपर्छ आफै कुदेर पनि जानुहुन्छ त्यत्तिकै सेफ हो त्यतिकै सेफ टिटी लगाएको जत्तिकै सेफ हो यो भ्याक्सिन डराउनु पर्ने साइड इफेक्ट केही छैन यसमा यसको मिथ मात्रै हो मिसकन्सेप्सन पुरा छ कि भ्याक्सिन लगायो भने किनभने रिलेटेड क्यान्सरसँग हजुर हजुर सो मान्छेहरू अब डराउँछ भन्छ कि अब बा यो लगायो भने त बा इन्फेक्सन पो हुन्छ कि बा इन्फर्टिलिटी पो हुन्छ कि सिक्किममा इन्फर्टिलिटी त्यसै पनि डर्छ बा अर्को अटोइम्युन बिमार पो निस्किन्छ कि भने त्यस्तो चाहिँ थुप्रो स्टडी 500 मिलियनभन्दा बेसी भ्याक्सिन लगाइसक्यो दुनियाँभरिमा अहिलेसम्म कसैले केही भएको छैन एक्सट्रिमली सेफ भ्याक्सिन त्यो भ्याक्सिनको साइड इफेक्ट त अलिअलि त हुन्छै हुन्छ तर सेफ्टी वाइज इट्स भेरी भेरी सेफ सो यो एउटा बिमार छ जस्तै कि यो जस्तो हामी डिस्कस गर्दैछौँ सर्भिकल क्यान्सर एन्ड सर्भिकल डिस्प्लाजिया भन्ने हजुर यसो सर डिफ्रेन्स चाहिँ के छ सर बिमार त दुइटै क्यान्सरै हो होइन सर के हो भने चाहिँ एउटा डिस्प्लेजिया भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने चाहिँ देयर इज अ डिफ्रेन्स बिट्विन क्यान्सर एन्ड डिस्प्लेजिया डिस्प्लेजिया भनेको चाहिँ के हो भने चाहिँ तपाईँको त्यो सेल्सहरू एबनर्मल हुनु थालेको छ ओके एबनर्मल हुनु थालेको छ डिस्प्लेजियामा चाहिँ एबनर्मल हुनु थालेको छ तर क्यान्सर भइहालेको छैन क्यान्सर भइहालेको छैन क्यान्सर हुनुको लागि चाहिँ तपाईँको त्यो हाम्रो एउटा लेयर बेसमेन्ट मेम्ब्रेन भन्ने हुन्छ त्यसलाई छेडेर जानुपर्ने हुन्छ त्यो छेडेर गएपछि चाहिँ क्यान्सर हामी भन्छौँ ओके बायोलोजिकली कुरा गर्नु पऱ्यो भने डिस्प्लेजियामा चाहिँ क्यान्सर सेल्स एबनर्मल हुनु थाल्यो तर फ्र्याङ्क क्यान्सर भइहालेको छैन सो डिस्प्लेजिया इज अ इजिली ट्रिटेबल कन्डिसन त्यसलाई चाहिँ हामी आरामसे ट्रिट गर्न सक्छौँ यसको लागि ठुलो अपरेसन पनि गर्नु पर्दैन केही गर्नु पर्दैन यो चाहिँ एक्सट्रिमली ट्रिटेबल कन्डिसन हो र यो डिस्प्लेजिया चाहिँ तपाईँको जबसम्म स्क्रिनिङ गर्नु हुँदैन अघि हामी तपाईँले कुरा गर्नुभयो 30 वर्षदेखि माथि टेस्ट गर्नु हुँदैन तबसम्म चाल पाउँदैनौँ र डिस्प्लेजिया त्यो टेस्ट चाहिँ त्यो डिस्प्लेजिया चाल पाउँछ यसको पनि धेरै 1, 2, 3 भन्नेहरू हुन्छ र त्यो सबै इजिली ट्रिटेबल कन्डिसन हो डिस्प्लेजिया क्यान्सर एउटै होइन डिस्प्लेजियालाई चाहिँ इजिली प्री क्यान्सरस कन्डिसन क्यान्सरको भन्दा अगाडिको कन्डिसन डिस्प्लेजिया भएकोलाई चाहिँ रिकभरी हुने इजिली छ इजिली रिकभर हुन्छ इजिली ट्रिट हुन्छ र डिस्प्लेजियालाई इग्नोर गऱ्यौँ हामीले ट्रिट गरेनौँ भने चाहिँ त्यो चाहिँ लङ टर्ममा गएर फेरि क्यान्सर हुन्छ त्यो चाहिँ क्यान्सर हुन्छ पक्का क्यान्सर हुन्छ त्यसले गर्दा चाहिँ डिस्प्लेजियालाई चाहिँ हामीले चाहिँ अर्ली तपाईँको टेस्ट गरेर स्क्रिनिङ टेस्ट गरेर पक्रिनु पऱ्यो ट्रिट गर्नु पऱ्यो त्यसले गर्दा फ्युचरमा क्यान्सरबाट रोक्छौँ हामी बिसाइड द यो मेडिसिन्स है अनि जति पनि ट्रिटमेन्टहरू छ क्यान्सर पेसेन्ट्सलाई त्यसको बिसाइडमा यो काउन्सिलिङहरू कतिकै इम्पोर्टेन्ट छ सर काउन्सिलिङ चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि चाहिँ ठुलो क्यान्सर इन्स्टिट्युट जानुभयो अरे सपोज ठुलो डेडिकेटेड क्यान्सर हस्पिटल्सहरू जानुभयो भने चाहिँ त्यहाँ चाहिँ डेडिकेटेड काउन्सिलिङ रुम हुन्छ डेडिकेटेड काउन्सिलर्स हुन्छ फर क्यान्सर उहाँलाई सर्जरीभन्दा अगाडि इमिडिएटली आफ्टर सर्जरी ड्युरिङ किमोथेरापी इमिडिएटली ड्युरिङ किमोथेरापी सबैमा एउटा काउन्सिलरले उहाँलाई काउन्सिलिङ गर्छ सो काउन्सिलिङ इज अ भेरी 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 इम्पोर्टेन्ट पार्ट अफ अ क्यान्सर ट्रिटमेन्ट भन्नुपर्छ क्यान्सरको ट्रिटमेन्टमा चाहिँ काउन्सिलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो है तपाईँलाई खालि दबाईले मात्रै मान्छे क्यान्सर जाति हुँदैन र त्यो इमोसनल वेलबिङ एकदम जरुरी छ है कम्प्रिहेन्सिभ क्यान्सर केयरको मतलबै त्यही हो हामीले बिमारी मात्रै जाति बनाउनु भएन एउटा वेलबिङ पेसेन्टलाई चाहिँ पहिला जस्तो थियो त्यही कन्डिसनमा ल्याउनु पऱ्यो र त्यसको लागि चाहिँ काउन्सिलिङ इज भेरी भेरी इम्पोर्टेन्ट र उहाँको इमोसनल वेलबिङ है फिल गुड जुन चाहिँ छ मुड एलिभेट गर्नु पऱ्यो र एउटा पियर ग्रुप सपोर्ट सिस्टम हुनु पऱ्यो यो चाहिँ एकदमै जरुरी छ काउन्सिलिङ काउन्सिलिङ डजन्ट मिन कि तपाईँ एउटा डक्टरकोमै गर्नु पऱ्यो या एउटा थेरापिस्टकोमै गर्नु पऱ्यो एउटा काउन्सिलरकोमा गर्नु पऱ्यो त्यस्तो पनि होइन त्यो गर्नु पर्ने एकदमै राम्रो त्यो गर्नु पाएन भने त एउटा पियर ग्रुप बनाउनु सपोर्ट ग्रुप बनाउनुहोस् है सपोर्ट ग्रुप बनाउनुहोस् आफ्नो आफ्नै बिमार भएको जस्तो मान्छेहरू भेला भएर गफ गर्नु पऱ्यो साथीभाइसँग गफ गर्नु पऱ्यो सो काउन्सिलिङ इज अ भेरी भेरी इम्पोर्टेन्ट एस्पेक्ट अफ हाम्रो स्टेटमा पनि यो अभाइलेबल छ सर काउन्सिलिङ्सहरू कुनै काउन्सिलिङ हाम्रो स्टेटमा तपाईँ काउन्सिलर्सहरू धेरै हुनुहुन्छ साइकोलोजिस्टहरू हुनुहुन्छ डिपार्टमेन्ट अफ साइकेट्री छ त्यहाँ साइकेट्रिस्टहरूले पनि तपाईँलाई काउन्सिलिङ गर्नुहुन्छ हाम्रो पेसेन्ट्सहरू अब पर्सनली कुरा गरेर हाम्रो पेसेन्ट्सहरू कतिजना हामीले अपरेट गरेको पेसेन्टहरू इमिडिएटली आफ्टर सर्जरी 3-4 डेज बाद पुरा लो मुड हुन्छ उहाँहरू है खाना खानु मान्दैन लो मुड हुन्छ डिप्रेस्ड मुड हुन्छ उहाँहरूलाई हामी काउन्सिलरकोमा पठाउँछौँ साइकोलोजिस्टकोमा पठाउँछौँ साइकाट्रिस्टमा पठाउँछौँ उहाँहरूले तपाईँलाई काउन्सिलिङहरू गरेर मुड एलिभेट गरिदिन्छ त्यो भेरी इम्पोर्टेन्ट एस्पेक्ट अफ क्यान्सर ट्रिटमेन्ट यो हामीले नि सर जस्तै अब पडकास्टहरू गर्छौँ है अन्त भिडियोहरू गर्छौँ यो पब्लिक अवेरनेसको लागि रिलेटेड क्यान्सर रिलेटेड मेन्टल हेल्थ अवेरनेस यो आजको यो पडकास्टको थ्रुबाट यो यस्तो हामीले भिडियोजहरू
गरेको थ्रुबाट कतिको इम्पोर्टेन्ट छ मान्छेहरूले यो चिजले कतिको इम्प्याक्टफुल हुन्छ होला मान्छेलाई सर तपाईँको इज इट रियली इम्पोर्टेन्ट टु डु दिस सच थिङ्स भेरी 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 इम्पोर्टेन्ट मैले तपाईँलाई अघि भनिहालेँ कि इन्डियामा तपाईँले कुरा गर्नुहुन्छ क्यान्सरको सर्भाइकल क्यान्सर किन बेसी छ भन्दाखेरि वान अफ द रिजन वाज स्क्रिनिङ हुँदैन टेस्ट गर्नु मान्दैन मैले भनिहालेँ लेस देन 2% मात्रै टेस्ट गर्छ र त्यही रेस्पेक्टमा चाहिँ हाम्रो ठुलो NFHS गभर्मेन्ट अफ इन्डियाको स्टडिजले चाहिँ के चाल पायो भन्दा चाहिँ जसकोमा जो मान्छेहरूकोमा है जो कमन पब्लिककोमा सोसियल मिडियाको एक्सेस छैन इन्टरनेटको एक्सेस छैन मोबाइल फोनको एक्सेस छैन उहाँहरूलाई यो क्यान्सर बेसी थियो है र जसकोमा चाहिँ यो इन्टरनेटको एक्सेस छ सोसियल मिडियाको एक्सेस छ र जहाँ चाहिँ उहाँले इन्फर्मेसन ग्यादर गर्नुहुँदैछ लिनुहुँदैछ सोसियल मिडिया थ्रु दिस पोडकास्ट या तपाईँको भिडियोज है माइकिङ जे पनि छ एवेरनेस भिडियोज सानो सानो क्लिप बनाउनु हुँदैछ पोडकास्टिङ यो थ्रुबाट चाहिँ उहाँले इन्फर्मेसन ग्यादर गर्नुहुँदैछ र दे गेट मोर अवेर कि होइन हौ म 30 वर्ष पुगेँ मैले टेस्ट गर्नुपर्ने रहेछ भनेर त्यहाँदेखि दे विल गो टु द डक्टर दे विल गेट देम सेल्फ टेस्टेड एन्ड डिपेन्डिङ अन द रिजल्ट विल ट्रिट देम या त अरे होइन भ्याक्सिन लाउनु पर्ने रहेछ आज राम्रो कुरा सिकेँ भनेर आफ्नो छोरीलाई लगेर भ्याक्सिन लाउँला सो यो कुराले चाहिँ तपाईँको ड्रास्टिकली तपाईँको सर्भाइकल क्यान्सर स्क्रिनिङ र भ्याक्सिनेसन अपटेक बढेर जान्छ पहिला पनि हामीले तपाईँ देखेकै छौँ कि भ्याक्सिन डिमान्ड क्रिएट हुन्छ भ्याक्सिनको कुरा गर्नुभयो भने यो पोडकास्टिङ इन्टरभ्यू है भिडियोहरूको थ्रु कन्टेन्ट क्रिएसनको थ्रु चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको मान्छेले अवेरनेस बढ्छ अवेरनेसबाट चाहिँ भ्याक्सिन डिमान्ड बढ्छ अचानक मान्छे सोध्नु थाल्छ डक्टरमा गएर सर भ्याक्सिनको कुरा गर्दै थियो त के हो यसको बारेमा सो त्यो भ्याक्सिन डिमान्ड भएपछि त्यहाँदेखि अटोमेटिकली फेरि भ्याक्सिनेसनको ड्राइभ बढ्छ क्यान्सर घट्छ सिमिलरली 30 वर्ष अब हाम्रो कहीँ वेस्टको कुनै कुरामा बसिरहेको दिदीहरूले फोनमा हेर्नु भयो तपाईँको पस्टकास्ट अरे म 30 वर्ष पुगेँ मैले टेस्ट गर्नुपर्ने रहेछ भनेर उहाँ गेजिङ हस्पिटल सोरेङ हस्पिटलमा गएर टेस्ट गराउनु भयो भने बिमारी चाल पायो भने यसो फाइदै भयो नि त यो सो दिस थिङ्स यो तपाईँको सोसियल मिडियाको जमानामा चाहिँ दिस थिङ्स आर भेरी भेरी इम्पोर्टेन्ट अगर हामीले सर्भाइकल क्यान्सर एलिमिनेटै गर्नु छ नष्टै गर्नु छ भने चाहिँ यो चिजहरू चाहिँ एकदमै गर्नुपर्छ इज इट ट्रु द्याट इन्डियामा चाहिँ सर्भिकल क्यान्सर चाहिँ सेकेन्ड लार्जेस्ट यस इट्स द सेकेन्ड मोस्ट कमन क्यान्सर अमङ फिमेल्स इन्डियामा including Sikkim. Sikkim, first breast cancer, second cervical cancer, second most common cancer. Even in Sikkim also? In Sikkim also. Second most common cervical cancer. And cervical cancer is a preventable cancer. अरू कुनै क्यान्सरलाई हामी प्रिभेन्टेबल क्यान्सर भन्न सक्दैनौँ है तपाईँको ब्रेस्ट ब्रेन लिभर बोन अरू कुनै क्यान्सरलाई तपाईँ रोक्नु सक्दैनौँ प्रिभेन्ट गर्न सक्दैन सर्भिकल क्यान्सर इज अ प्रिभेन्टेबल क्यान्सर So if you get a regular vaccination, regular screening test गर्नुभयो you can prevent it. So that's why मान्छेको करेन्टली चाहिँ फोकस चाहिँ सर्भाइकल क्यान्सरमा चाहिँ प्रिभेन्ट गर्न सक्छ भन्ने बेसी फोकस छ अलिक त यो जस्तो कि क्यान्सरहरू छ नि सर कम्पेयर टु अदर कन्ट्री हाम्रोमा यो फुडहरूको पनि कमी कमजोरी हो लाइफस्टाइल भनौँ न अनि जस्तो कि हाम्रो स्पेसली सिक्किममा हामी सिक्किमको कन्टेक्स्टमा बोल्दाखेरि लाइफस्टाइल यदि चेन्ज गर्यो भने है फिमेलहरूले उहाँहरूलाई कतिको सर यो लाग्नुमा यो बिमार लाग्नुमा उहाँहरू वञ्चित हुनसक्छ सर्भाइकल क्यान्सर र लाइफस्टाइलको चाहिँ एकदमै क्लोज रिलेसन छ है मैले भनिहालेँ तपाईँको कजेटिभ एजेन्ट चाहिँ कारण चाहिँ मेन चाहिँ एचपिभी भाइरस छ ह्युमन प्यापिलोमा भाइरस छ त्यो चाहिँ एउटा मेन एजेन्ट हो तर त्यो एउटाले मात्रै गर्दा हुँदैन त्यसको अरू फ्याक्टर्सहरू पनि कन्ट्रिब्युट गर्छ र त्यसमा एउटा इम्पोर्टेन्ट मोडिफाएबल लाइफस्टाइल फ्याक्टर इज स्मोकिङ र सर्भाइकल क्यान्सरको चाहिँ एकदमै ठुलो रिलेसन छ स्मोकिङ गर्नुभयो तपाईँको इम्युन सेल्स कम्प्रोमाइज हुन्छ क्यान्सरको रिस्क एकदमै बढेर जान्छ इभन प्यासिभ स्मोकिङले पनि तपाईँको सर्भाइकल क्यान्सर रिस्क बढ्नेछ भन्ने तपाईँको स्टडिजहरूले भन्दैछ स्मोकिङ टोब्याको कन्जम्सन इज भेरी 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 इम्पोर्टेन्ट र अर्को चाहिँ तपाईँको स्टडिज के भन्दैछ भन्दा चाहिँ माइक्रोन्युट्रियन्ट्सको कमी भनौँ न हेल्दी लाइफ खाना खाएन भने त्यसले गर्दा पनि तपाईँ डिएनए रिपेयर राम्रो हुँदैन क्यान्सरको रिस्क बढ्छ सो राम्रो डाइट स्मोकिङ कम्ती गर्नु पऱ्यो भने र अघि हामी डिस्कस गरिहाल्यौँ एचपिभी इज बेसिकली सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन सो प्र्याक्टिस अफ सेफ सेक्स कन्डम युज गर्नु पऱ्यो है सेफ सेक्स प्र्याक्टिस गर्नुभयो यो लाइफस्टाइल फ्याक्टर सेफ सेक्स स्मोकिङ छोड्नुभयो हेल्दी डाइट लिनुभयो फिजिकल एक्टिभिटी बढाउनु भयो भने सर्भाइकल क्यान्सर क्यान बी डिक्रिस्ड हाम्रो कतिजना चाहिँ छ नि म त सिगरेट आई डोन्ट युज सिगरेट बट आई युज भेप समथिङ के भन्छ यो चाहिँ फेरि कतिको इफेक्टिभ छ कुरा त सेमै होला बेसिकली अब भेपिङको त आफ्नो आफ्नो त्यो प्रब्लमै छ भेपिङले पनि तपाईँको लङको प्रब्लमै गराउँदैछ
कोही फर्म अफ अझै भन्छ कि सर कति स्टडीले त भन्छ भेप इज मेड फ्रम द सम केमिकल्स एन्ड अल है सिगरेट भन्दा पनि अझै हार्मफुल छ भन्छ सर्भाइकल क्यान्सर कन्टेक्समा एक्सेस भेपिङ र सर्भाइकल क्यान्सरको स्टडी चाहिँ कोरिलेसन स्टडी चाहिँ भएको छैन अहिलेसम्म चाहिँ बिकज भेपिङ इज अ न्यू कल्चर बट द्याट कुड बी द वान फ्याक्टर नि इट कुड बी वान फ्याक्टर सो लङ टर्म स्टडीमा मेबी इट विल बी वान फ्याक्टर बट टोब्याको एन्ड स्मोकिङ इज अ भेरी भेरी इम्पोर्टेन्ट फ्याक्टर फर सर्भाइकल क्यान्सर ओके ओके सर यो हाम्रो जस्तै कि वुमेन्सहरू हुनुहुन्छ यो स्क्रिनिङको लागि चाहिँ उहाँहरूले इयरली गर्नुपर्छ सर कि या त इयरली ट्वाइस होइन स्क्रिनिङ चाहिँ तपाईँको एचपिभी स्क्रिनिङ चाहिँ तपाईँको बेसिकली तिन चारवटा मेथड छ भनौँ ओके प्याप्समियर भन्ने भिआइए भन्ने है एचपिभी के टेस्ट है यिनीहरू चाहिँ स्क्रिनिङ मेथड्सहरू यसमा सबैभन्दा इफेक्टिभ चाहिँ एचपिभी टेस्टिङ हो एचपिभी जुन चाहिँ भाइरसकै टेस्ट सबैभन्दा इफेक्टिभ देन प्याप्समियर पनि इट्स इक्वली इफेक्टिभ त्यहाँदेखि भिआइए चाहिँ त्यति बेसी इफेक्टिभ होइन भन्ने हुन्छ सपोज तपाईँले प्याप टेस्ट गराउनु हुँदैछ भने चाहिँ नेगेटिभ आयो भने 3 साल मेकअप गर्नु पऱ्यो एचपिभी गराउनु हुँदैछ भने चाहिँ नेगेटिभ आयो भने 5 to 10 इयर्स मेकअप गर्नु पऱ्यो 5 to 10 इयर्स इट्स नट एनुअल सालै पछि गर्नुपर्ने होइन प्याप 3 साल मेकअप एचपिभी हो भने 5 to 10 इयर्स मेकअप बट इम्युनो कम्प्रोमाइज तपाईँ पेसेन्ट एचआइभीको पेसेन्ट हुन्छ नि है एचआइभीको पेसेन्टहरू छ उहाँको लागि चाहिँ अलिक त्यो यो एज पनि डिफ्रेन्ट छ स्क्रिनिङको टाइमिङ पनि डिफ्रेन्ट छ एचआइभीको पेसेन्टहरूमा चाहिँ हामी 25 वर्षदेखि टेस्ट गर्न थाल्छौँ मैले अघि भने एचआइभी 30 वर्षदेखि गर्नुपर्छ भने हजुर तर एचआइभी कसैलाई छ भने चाहिँ उहाँले चाहिँ 25 वर्षदेखि टेस्ट गर्न थाल्नुपर्छ र उहाँले एचपिभी टेस्ट गर्नु हुँदैछ भने चाहिँ 3 सालमा गर्नुपर्छ नर्मल मान्छेले 5 सालमा गर्दा भयो एचआइभी भएकोले चाहिँ 3 सालमा गर्नुपर्छ सो दिस अ डिफरेन्स ओके अब यो हामीले फिमेलको मात्रै कुरा गर्दाखेरि जब हाम्रो फिमेल जब पार्टनर हुन्छ मेलहरू उहाँहरूको यो चिजबाट यो सर्भिकल क्यान्सरबाट प्रिभेन्ट हुनु उहाँहरूको कस्तो रोलहरू छ सर उहाँहरूले गर्नुपर्ने चाहिँ के हो हजुर अहिले कुरा के हुँदैछ भने चाहिँ सर्भाइकल क्यान्सरलाई चाहिँ बेसी फेमिनाइजेसन गरे डक्टरहरूले भन्ने कुरा पनि चल्दैछ यो म एक प्रकारले एग्री गर्छु किनभने जब हामी सर्भाइकल क्यान्सरको कुरा गर्छौँ हामी खालि फिमेल ओरिएन्टेड वुमन ओरिएन्टेड कुरा मात्रै गर्छौँ हामी मेल पार्टनरलाई कम्प्लिट इग्नोर गर्छौँ विच इज भेरी रङ एक्चुअली विच इज भेरी रङ के हुन्छ भन्दा चाहिँ तपाईँको भाइरस हो मैले भने मेललाई पनि हुन्छ मेलबाट फिमेलमा जान्छ भाइरस सो हेल्थ वाइज हेर्नु पऱ्यो भने मेल उनीहरूले पनि सेफ सेक्स प्र्याक्टिस गर्नु पऱ्यो स्मोकिङ मेलले स्मोकिङ गरेन भने सर्भाइकल फिमेललाई सर्भाइकल क्यान्सर पनि हुने चान्स पनि घट्छ त्यो स्टडिजले भन्छ सो मेल अल्सो सुड प्र्याक्टिस सेफ सेक्स उनीहरूले पनि स्मोकिङ कम्ती गर्नु पऱ्यो हेल्दी डाइट मेन्टेन गर्नु पऱ्यो त्यो त हेल्थ एस्पेक्ट भयो त्योभन्दा अर्को इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ के हुन्छ भन्दा चाहिँ आफ्नो पार्टनरलाई स्क्रिनिङको लागि इन्करेज गर्नु पऱ्यो है आफ्नो छोरीहरूलाई भ्याक्सिनेसनको लागि इन्करेज गर्नु पऱ्यो त्यो त एउटा हस्बेन्डको नाताले एउटा बाउको नाताले एउटा मेलको गार्जियनको नाताले कुरा गर्नु पऱ्यो मैले भोलिको दिन आजको दिनमा कसैको बस्तीमा छ अरे है कुनै कहाँको नर्थको वेस्टको बस्तीमा छ अरे त्यो घरको मेल मेम्बरकोमा है घरको बाउकोमा फोन छ अरे तपाईँको पोडकास्ट हेर्नुभयो अरे यस्तो यस्तो कुरा सुन्यो अरे र त्यो घरको फिमेललाई छोरीलाई त्यो घर आमाकोमा फोन छैन भने त उसले है मैले यस्तो कुरा सुने लो जाउँ तँ 30 वर्ष हस्पिटल जाउँ टेस्ट गरौँ भन्यो त इट प्रिभेन्ट्स क्यान्सर नि सो मेल एज अ भेरी इम्पोर्टेन्ट रोल इन स्क्रिनिङ भ्याक्सिनेसन ड्राइभ बनाउनुमा हेल्दी लाइफस्टाइलमा एज वेल एज क्यान्सर भइहालेपछि इमोसनल सपोर्ट प्रोभाइड गर्नुमा सो मेल सुड नट बी इग्नोर फ्रम अ डिस्कसन अफ सर्भाइकल क्यान्सर म चाहिँ त्यो भन्छु मेन इक्वली रिलेभेन्ट इक्वली इम्पोर्टेन्ट इन सर्भाइकल क्यान्सरको डिस्कसनमा चाहिँ दे हेभ इक्वल रोल टु प्ले अगर कसैलाई फिमेललाई तपाईँको छोरीलाई तपाईँको बहिनीलाई तपाईँको दिदीलाई तपाईँको आमालाई सर्भाइकल क्यान्सरबाट बचाउनु छ भने चाहिँ मेल मेम्बर्स अफ द सोसाइटी सुड अल्सो बी केयरफुल दे सुड अल्सो लिसन टु सच काइन्ड अफ पोडकास्ट एन्ड इन्टरभ्युज सिक्किमको यो कन्टेक्स्टमा सर हजुर सर्भिकल क्यान्सर भएर डायग्नोसिस भएर महिनामा कतिवटा केस चाहिँ आउँदैछ सर सर्भाइकल क्यान्सर र हजुर कति एजकोले चाहिँ स्पेसली बेसी आउँदैछ हाम्रोमा तपाईँको भ्यारिङ एज ग्रुपको छ हामीले 30 वर्षको सर्भाइकल क्यान्सर पनि ट्रिट गर्दैछौँ 25 वर्षको सर्भाइकल क्यान्सर पनि ट्रिट गर्दैछौँ 70 इयर्सको पनि ट्रिट गर्दैछौँ सो डिफ्रेन्ट रेन्ज अफ एज ग्रुप छ है पहिला चाहिँ सर्भाइकल क्यान्सर तपाईँको कस्तो छ भन्दा चाहिँ 40 to 50को बिमार हो भन्छ तर अहिले हामी इभन अर्ली 30समा पनि क्यान्सर देख्दैछौँ है र अर्ली 30सको क्यान्सर या अर्ली स्टेजमा आउँछ कोही अलिक एडभान्स स्टेजमा आउँछ बट इन अ मंथ वी सी अराउन्ड 5 to 10 त एभ्री मंथ हामीले एडभान्स क्यान्सरमा या त अर्ली डिटेक्टिभ अपरेबल स्टेजमा भेट्छौँ रिलेभेन्टली कमन स्किन कन्टेक्स्टमा हजुर
So, sir, last questions. हजुर What message would you like to give to all the listeners, especially females-लाई है जो जो हुन्छ नि एक्सर्साइज गर्नु पनि एक्सर्साइज इज अ मोस्ट इम्पोर्टेन्ट थिङ है यो चिजबाट बाँच्नुको लागि जसले एक्सर्साइज गर्दै जसले हेल्दी लाइफस्टाइल अडप्ट गरेको छैन सरले उहाँहरूको लागि एक दुईवटा मेसेज दिनुहोस् न सर तपाईँको पोडकास्टको टाइमिङ पनि एकदम राम्रो टाइमिङ भयो बिकज जनवरी सेलिब्रेटेड एज सर्भाइकल क्यान्सर अवेरनेस मन्थ यस यो मन्थलाई हामी सर्भाइकल क्यान्सर अवेरनेस मन्थ भन्छ जनवरीलाई चाहिँ एभ्री इयर एभ्री इयर जनवरी इज अ सर्भाइकल क्यान्सर अवेरनेस मन्थ है र यो मन्थमा चाहिँ तपाईँको मिङमास माइन्डसेट पोडकास्टको थ्रु चाहिँ के भन्नु चाहन्छु भने चाहिँ सर्भाइकल क्यान्सर चाहिँ प्रिभेन्टेबल क्यान्सर हो मैले भने 3टा एस्पेक्ट छ भ्याक्सिनेसन स्क्रिनिङ र ट्रिटमेन्ट भ्याक्सिनेसन तपाईँले अब आउने अप्रिलदेखि सबै तपाईँको चिनाजानाले इन्करेज गर्नुहोस् वान थिङ तपाईँको एज क्राइटेरिया फुलफिल भयो भने तपाईँ स्क्रिनिङ गर्नु जानुहोस् थर्ड एस्पेक्ट चाहिँ तपाईँको लाइफस्टाइल मोडिफिकेसन एक्सट्रिमली इम्पोर्टेन्ट स्मोकिङ छोड्नुहोस् सक्दो टोब्याको युज छोड्नुहोस् इन्क्रिज फिजिकल एक्टिभिटी गर्नुहोस् जति फिजिकल एक्टिभिटी भयो सबै क्यान्सरको रिस्क घटेर जान्छ हेल्दी डाइटपट्टि फोकस गर्नुहोस् है हेल्दी डाइटपट्टि फोकस र कुनै पनि सिम्टम्सहरूलाई इग्नोर नगर्नुहोस् यो सबै गर्नुभयो भने चाहिँ तपाईँले हामीलाई मेबी विल बी एबल टु मेक सिक्किम फर्स्ट सर्भाइकल क्यान्सर फ्री स्टेट यस यो चाहिँ तपाईँहरूमाथि गभर्मेन्टको इनिसिएटिभ हजुर यो गभर्मेन्ट इनिसिएटिभ लिइरहेको छ र गभर्मेन्ट अफ सिक्किमको यत्रो ठुलो इनिसिएटिभलाई नाउ वी हेभ टु सपोर्ट इट बाई डुइङ आवर पार्ट है हामी लाइफस्टाइल मोडिफिकेसन गऱ्यो एक्सर्साइज गऱ्यो हेल्दी खाना गऱ्यो अरूलाई इन्करेज गरेर चाहिँ हामीले एउटा गभर्मेन्ट अफ सिक्किमको इनिसिएटिभलाई सपोर्ट गऱ्यो भने चाहिँ मोस्टली मेबी विल बी द फर्स्ट स्टेट इन कन्ट्री टु बी सर्भाइकल फ्री क्यान्सर फ्री थ्याङ्क यू सो मच सर थ्याङ्क यू फर यर प्रेसियस टाइम थ्याङ्क यू सो मच